सिंहले देशले उहाँको कामलाई बडो गम्भीरतापूर्वक हेरेको छ। म के भन्न चाहन्छु भने हामी कम्युनिस्टहरूले र अझ खास गरी माओवादीले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। म पार्टीका साथीहरू र देशका सबै श्रमिकजीवी जनतालाई पनि हर्कको व्यवहारबाट उहाँको आचरणबाट प्रेरणा लिन म अनुरोध गर्छु। उहाँलाई पनि केही सुझाव छ तपाईँको? उहाँलाई अब यो निरन्तर यसमा डटिराख्न कति सक्नुहुन्छ भन्ने मेरो शुभकामना छ। उहाँ यसमा डटिराख्नुहोस्, जनतासँग जोडिराख्नुहोस्, जनताको साथ पाइराख्नुहोस्। मेरो र हाम्रो साथीहरूको पनि साथ छँदैछ। उपमेयर हाम्रै पार्टीबाट नै हुनुहुन्छ, उहाँहरूको जोडी असाध्यै मिलेको देखिएको छ, अनुहार पनि मिलेको छ, काम पनि मिलेको छ। बडो राम्रो यो धरान उपमहानगरको लागि यो असाध्यै राम्रो अवसर हो।